नमस्कार विद्यार्थी भाइ बहिनीहरू, म नेपाली विषय शिक्षक मेघराज तिमल सिन्हा फेरि पनि म अर्को विषयवस्तुमा आधारित रहेर नेपाली भाषा शिक्षणसँग सम्बन्धित थप ज्ञान दिने उद्देश्यले आजको कक्षामा उपस्थित भएको छु। मेरो युट्युब च्यानल जोइन्ट विथ अस रहेको छ। मेरो युट्युब च्यानल जोइन्ट विथ अस रहेको छ र यो भिडियो हेरिसके पश्चात जसले यो भिडियो हेर्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू लगायत सबैले मेरो आजको यो कक्षामा थप्नुपर्ने कुराहरूमा के हुन सक्छन् र सुधार गर्नुपर्ने कुराहरू के हुन सक्छन् ती कुराहरू कमेन्ट बक्समा प्रतिक्रियाका रूपमा लेखिदिनुहुनेछ। त्यसअनुसार मैले सुधार गर्नुपर्ने कुरा सुधार गर्नेछु, थप्नुपर्ने कुरालाई थप गर्नेछु र मेरो युट्युब च्यानल जोइन्ट विथ असलाई लाइक, सब्स्क्राइब र सेयर गरिदिनु हुन बिर्सिनुहुने छैन भन्ने अपेक्षा गरेको छु। त लागौँ आजको नयाँ विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ नेपाली भाषा व्याकरणमा लिङ्ग, वचन, पुरुष, लिङ्ग, वचन, पुरुष र आदर। हामी यी शीर्षकहरूमा आजको कक्षामा छलफल गर्छौँ विद्यार्थीहरू। लिङ्ग, वचन, पुरुष, आदर यी विषयहरूमा छलफल गर्छौँ। सुरुमा हामी लिङ्ग भित्र जाउँ। हामीले सिकेका छौँ 1 नम्बरमा लिङ्ग। लिङ्ग भनेको के हो हामीले बुझेका छौँ। लिङ्ग भनेको भाले, लिङ्ग भनेको भाले वा पोथी छुट्याउने काम। भाले वा पोथी छुट्याउने काम, जसलाई हामी लिङ्ग भन्छौँ हैन। साधारण अर्थमा हामी लिङ्गलाई यसरी परिभाषित गर्छौँ। हामीले विस्तृत रूपमा लिङ्गलाई परिभाषित गर्दाखेरि कुनै पनि प्राणी, चराचुरुङ्गी वा मानिसको भाले वा पोथी छुट्याउन प्रयोग गरिने शब्दलाई लिङ्ग भनिन्छ। अथवा कुनै पनि वस्तु, प्राणी, जनावर, चराचुरुङ्गी, मानिस लगायतका कुराहरूको लिङ्ग छुट्याउन अथवा भाले हो या पोथी हो छुट्याउने कामका लागि प्रयोग गरिने भाषाको लेख्य चिन्ह वा शब्दलाई लिङ्ग भनिन्छ। यसरी आफ्नो तरिकाले परिभाषित गर्न सकिन्छ। फेरि पनि मैले दोहोऱ्याउँछु, कुनै पनि वस्तुको, व्यक्तिको, प्राणीको, वनस्पतिको, जनावरको, पन्छीको भाले वा पोथी के हो भन्ने लिङ्ग छुट्याउन, पहिचान गर्न प्रयोग गरिने शब्द, नेपाली भाषा व्याकरणको व्याकरणिक कोटी शब्दलाई हामी के भन्छौँ? लिङ्ग भन्छौँ। लिङ्ग 3 प्रकारका हुन्छन्। क नम्बरमा स्त्रीलिङ्ग, स्त्रीलिङ्ग यसले चाहिँ पोथी जाति बुझाउँछ। पोथी जाति बुझाउँछ स्त्रीलिङ्ग। त्यसै गरी ख नम्बरमा पुल्लिङ्ग, यसले चाहिँ भाले जाति बुझाउँछ। स्त्रीलिङ्गले पोथी जाति बुझाउँछ, पुल्लिङ्गले भाले जाति बुझाउँछ। त्यसै गरी अर्को एउटा हुन्छ नपुंसक लिङ्ग। नपुंसक लिङ्ग यसले चाहिँ भाले हो या पोथी हो छुट्याउँदैन। भनेको भाले वा पोथी नछुट्टिने, भाले वा पोथी नछुट्टिने नपुंसक लिङ्ग हैन। स्त्रीलिङ्ग पोथी जाति बुझाउँछ, पुल्लिङ्ग भाले जाति बुझाउँछ, नपुंसक लिङ्ग भाले अथवा पोथी के हो भन्ने कुरा नछुट्टिने अवस्था हुन्छ। म यी कुराहरूलाई उदाहरणसहित प्रश्न पार्छु विद्यार्थी भाइ बहिनीहरू। यसै शब्दमा स्त्रीलिङ्ग पोथी बुझाउने एउटा भैँसी हुन्छ, भैँसी स्त्रीलिङ्ग हो हैन। त्यसै गरी
सुन्दरी, सुन्दरी भनेको बाँदरकी श्रीमती, बाँदरकी श्रीमतीलाई हामी सुन्दरी भन्छौँ स्त्रीलिङ्ग। पुल्लिङ्गमा बाँदर हुन्छ, स्त्रीलिङ्गमा चाहिँ सुन्दरी भन्ने हुन्छ हैन, स्त्रीलिङ्ग पोथी जाति बुझाउने। त्यसै गरी गाई, बाख्रो हैन स्त्री जाति बुझाउने भयो। त्यसै गरी भाले बुझाउने पुल्लिङ्ग, भाले बुझाउने पुल्लिङ्गमा जस्तै के हुन्छ भने नायक, अङ्ग्रेजीमा हामी हिरो भन्छौँ, नायक भन्ने हुन्छ हैन, हिरो अङ्ग्रेजीमा, नेपालीमा नायक। त्यसै गरी बादशाह हैन, बादशाह फारसी भाषाको शब्द बादशाह, पुल्लिङ्ग बुझाउने शब्द, भाले जाति बुझाउने शब्द बादशाह। त्यसै गरी राजा, त्यसै गरी लोग्ने हैन, यस्ता खालका शब्दहरू हुन्छ हामीसँग जसले भाले जातिलाई बुझाउँछन्। त्यसो गर्दाखेरि ती शब्दहरूलाई हामी पुल्लिङ्ग शब्द भन्छौँ। तर त्यस्ता शब्द पनि हुन्छन् जसलाई भाले अपोजिट छुट्याउन सकिँदैन। जस्तै उदाहरणका लागि हामीले यो डस्टर लिन सक्छौँ, मेरो हातमा भएको डस्टर, यो मार्कर लिन सक्छौँ, मैले यो आँखामा लगाएको चस्मा लिन सक्छौँ, यो टोपी लिन सक्छौँ, यो सेतो पाटीलाई लिन सक्छौँ। क्षमा प्रार्थी विद्यार्थी भाइबहिनीहरू, यसरी भाले वा पोथी छुटिन नसकिने, यो भाले कि पोथी हो त छुटिँदैन, यो पनि त्यस्तै छ, यो चस्मा पनि भाले पनि छुट्याउन सकिँदैन, यो टोपी पनि छुट्याउन सकिँदैन। त्यसै गरी काठ, ढुङ्गा, माटो आदि धेरै हुन्छन् भाले पनि छुट्याउन नसकिने वस्तुहरू, तिनीहरूलाई चाहिँ हामी नपुंसकलिङ्ग भन्छौँ, भाले वा पोथी छुट्याउन नसकिने। यो चाहिँ शब्दको तहमा भयो है विद्यार्थी भाइबहिनीहरू। हामीले साना कक्षा नर्सरी, एलकेजी 1, 2, 3, 4, 5 तिर सिकेका यी अवस्थाहरू भाले पोथी छुट्याउन सकिने नसकिने, स्त्रीलिङ्ग, पुल्लिङ्ग र नपुंसकलिङ्गका कुराहरू यी साना कक्षाका लागि भए। तर ठुला कक्षाको लागि चाहिँ हामीलाई दुईटा मात्रै हुन्छ। हामी ठुला कक्षामा चाहिँ शब्दको तहमा रहँदैनौँ, शब्दको तहबाट हामी वाक्यको अवस्थामा जान्छौँ हैन, वाक्यको तहमा माथि उक्लन्छौँ। हाम्रो सिकाइलाई त्यसरी माथि उकास्नुपर्ने हुन्छ लिङ्ग। अब म यहाँ उदाहरण राख्छु। जस्तै हामीलाई परीक्षामा दिइन्छ क नम्बर हैन, क नम्बरमा मानिलिउँ के राखेको छ भने नायक चलचित्रमा नाच। यहाँ नायक पुल्लिङ्ग छ, पुल्लिङ्ग कर्तापद भएपछि क्रियापद पनि पुल्लिङ्ग हुनुपर्छ है। नायक पुल्लिङ्ग छ, नाच क्रियापद पनि पुल्लिङ्ग छ। अब नायकको स्त्रीलिङ्ग के हुन्छ? नायिका हुन्छ। नायक पुल्लिङ्ग हो, नायिका स्त्रीलिङ्ग हो। नायिका चलचित्रमा अब यहाँ अघि पुल्लिङ्ग नायक हुँदाखेरि नाच्छ थियो, अब नायिका भएपछि चाहिँ नाच्छे बनाउनु पर्छ, हैन। पुल्लिङ्ग हुँदा नाच्छ, स्त्रीलिङ्ग हुँदा नाच्छे। अब त्यसै गरी ख नम्बरमा विदुषी घमण्ड गर्छिन्। विदुषी घमण्ड गर्छिन्। यहाँ विदुषी भन्ने छ, विदुषी भनेको विद्वान स्त्री, यो स्त्रीलिङ्ग छ कर्तापद। त्यो भएपछि यहाँ क्रियापद पनि स्त्रीलिङ्ग भयो हैन। विदुषी भनेको विद्वान स्त्री हुन्, उनी विद्वान भएको कारण घमण्ड गर्छिन्, यहाँ स्त्रीलिङ्ग छ, यहाँ पनि स्त्रीलिङ्ग छ। अब हामीले यसलाई पुल्लिङ्ग बनाउँदा के गर्नुपर्छ भने विदूषक घमण्ड गर्छन् भन्नुपर्छ। यसरी विदुषी स्त्रीलिङ्ग छ, गर्छिन् स्त्रीलिङ्ग क्रियापद भयो, विदूषक पुल्लिङ्ग भयो अनि गर्छन् पुल्लिङ्ग भयो हैन। भनेपछि विदुषी स्त्रीलिङ्ग, विदूषक पुल्लिङ्ग, त्यसै गरी नायक पुल्लिङ्ग, नायिका स्त्रीलिङ्ग। यसरी हामीले वाक्यको तहमा लिङ्गमा स्त्रीलिङ्ग र पुल्लिङ्ग विशेष गरी ठुला कक्षामा सिक्नुपर्छ। साना कक्षामा चाहिँ नपुंसकलिङ्ग भन्ने पनि हुन्छ, तर हामीले ठुलो कक्षामा चाहिँ नपुंसकलिङ्गको वाक्यमा परिवर्तन गर्ने अभ्यास गर्नु पर्दैन
मात्रै बुझ्न चाहिँ बुझ्नुपर्छ। नपुंसक लिङ्ग यस्ता यस्ता हुन् भनेर साना कक्षामा सिकेका ती आधारभूत कुराहरूलाई चाहिँ सम्झिनुपर्छ, स्मरण गर्नुपर्छ र बाँकी कुराहरू स्त्रीलिङ्ग र पुल्लिङ्गमा बदल्ने अभ्यास हामीले यसरी गर्नुपर्छ। अब अर्को एउटा विद्यार्थीको अल्मलिन सक्ने अवस्था। स्त्रीलिङ्ग र पुल्लिङ्गमा विद्यार्थीहरू अल्मलिने अवस्था। जस्तै अर्कोमा एउटा उदाहरण लेख्छु। मेरी छोरीको श्रीमान, मेरी छोरीको श्रीमान मेरो ज्वाइँ हो। मैले लेखेँ है, मेरी छोरीको श्रीमान मेरो ज्वाइँ हो। यहाँ मेरी छोरीको श्रीमान मेरो ज्वाइँ हो। अब यसलाई लिङ्ग परिवर्तन गर्नु पर्यो। स्त्रीलिङ्ग छ, पुल्लिङ्ग बनाउनु पर्यो हैन। मेरी छोरी भएपछि अब के भन्ने, मेरो छोरो बनाउनु पर्यो। छोरी हुँदाखेरि मेरी भयो, छोरो हुँदा चाहिँ मेरो बनाउनु पर्यो। मेरो छोरो कि बनाउनु पर्यो है। यहाँ अप्ठ्यारो छ यो कुरा। मेरी छोरीको, मेरी स्त्रीलिङ्ग हो, छोरी स्त्रीलिङ्ग भएकोले गर्दा मेरी स्त्रीलिङ्ग भयो यहाँ हैन। छोरी स्त्रीलिङ्ग भएकोले गर्दा मेरी स्त्रीलिङ्ग भयो। अब फेरि श्रीमान पुल्लिङ्ग भएकोले गर्दाखेरि छोरीको भन्नु पर्यो हैन। छोरीको श्रीमान पुल्लिङ्गलाई को लाउनु पर्छ, स्त्रीलिङ्गलाई चाहिँ कि लाउनु पर्छ। छोरीको श्रीमान मेरो ज्वाइँ हो भन्नु पर्यो हैन। अब यहाँ चाहिँ फेरि मेरी स्त्रीलिङ्गलाई मेरो पुल्लिङ्ग बनायौँ। अनि मेरो पुल्लिङ्ग बनाएपछि फेरि छोरीलाई पनि पुल्लिङ्ग बनाउनु पर्यो, छोरो बनाउनु पर्यो। अब फेरि यहाँ श्रीमान छ, श्रीमानलाई स्त्रीलिङ्ग बनाउँदा के बनाउनु पर्यो, श्रीमती बनाउनु पर्यो हैन। श्रीमती बनाउनु पर्यो भनेपछि श्रीमती छोरी मान्छे हो, स्त्री जाति हो। त्यसले गर्दा मेरो छोरोको श्रीमती भन्न पाइँदैन। अब फेरि मेरो छोरोको श्रीमती भन्न पाइँदैन। स्त्रीलिङ्ग भएपछि फेरि पछाडि हेरेर हामीले यहाँ छोरो कि, मेरो छोरो कि श्रीमती। अब यहाँ मेरो हुँदा पुल्लिङ्ग थियो, अब यसलाई स्त्रीलिङ्ग बनाउँदाखेरि के बनाउनु पर्यो, मेरी बनाउनु पर्यो। किनभने श्रीमती हो नि त, श्रीमती स्त्रीलिङ्ग हो हैन। श्रीमती स्त्रीलिङ्ग भएपछि यहाँ पनि मेरी स्त्रीलिङ्ग बनाउनु पर्यो, मेरी। अब ज्वाइँलाई के बनाउनु पर्यो, बुहारी हो बनाउनु पर्यो। ज्वाइँलाई बुहारी बनाउनु पर्यो। छोरोको श्रीमती त बुहारी हुन्छ, छोरोको श्रीमती त ज्वाइँ भन्न मिल्दैन हैन। यस्ता खालका अवस्थाहरू पनि वाक्य संरचनामा लिङ्ग परिवर्तन गर्ने कुरामा रहन्छन्। विद्यार्थी भाइ बहिनीहरू, यी ठुला कक्षामा सिक्दै जाने लिङ्गसँग सम्बन्धित विस्तृत कुराहरू हुन्। यी कुरालाई हामी थप अरू कक्षाहरूमा अध्ययन गर्छौँ र लिङ्ग सम्बन्धी अभ्यासलाई मैले यहीँ पुरा गरेँ। बाँकी नबुझेका कुराहरू छन् भने विद्यार्थी भाइ बहिनीहरूले थप कमेन्ट बक्समा लेख्नेछन्। अस्पष्ट कुराहरू अथवा मैले थप्नुपर्ने कुराहरू केही छन् भने विद्यार्थी भाइ बहिनीहरूले कमेन्ट बक्समा लेख्नेछन् र त्यसअनुसार मैले सुधार गर्नेछु। सुधार गर्नुपर्ने कुराहरू, थप्ने कुरामा थप्नेछु। बाँकी कुराहरू हामी त्यसरी हाम्रो सिकाइलाई आदान प्रदान गर्नेछौँ। अब हामी वचनतर्फ लागौँ। वचन, यहाँ वचन भन्ने छ। वचन भनेको फेरि हामी यहाँ अलिक फरक अवस्थामा पाउँछौँ। दोस्रो नम्बरमा वचन, लिङ्ग पछाडि हामी वचनमा आयौँ। वचन दुई प्रकारका हुन्छन्। क नम्बरमा एक वचन, ख नम्बरमा बहुवचन। एक नम्बरमा अथवा क नम्बरमा एक वचन, ख नम्बरमा बहुवचन। यसले चाहिँ एक संख्या बुझाउँछ हैन। एक संख्या बुझाउँछ। विद्यार्थी भाइ बहिनीहरू, यसले चाहिँ एक भन्दा बढी
एक भन्दा बढी संख्या बुझाउँछ। एकवचनले चाहिँ एक संख्या बुझाउँछ, बहुवचनले चाहिँ एक भन्दा बढी संख्या बुझाउँछ। हेरौँ यहाँ उदाहरण। एक वचन हैन, यहाँ मैले एक वचन लेखेँ, एक वचन अनि बहुवचन लेखेँ विद्यार्थी भाइ बहिनीहरू हैन। कसरी एक बुझाउँछ, कसरी धेरै बुझाउँछ। अब यहाँ मैले फल लेखेँ, त्यसैगरी फूल लेखेँ हैन। फल पनि एक वचन हो, फूल पनि एक वचन हो। त्यसैगरी के लेखेँ मैले, कविता लेखेँ, कविता एक वचन हो। अनि त्यसैगरी देश लेखेँ हैन। त्यसैगरी हाम्रो भन्ने लेखेँ, यो पनि एक वचन हो विद्यार्थी भाइ बहिनीहरू। त्यसैगरी चरा, चरो, त्यसैगरी चरो लेखेँ, त्यसैगरी छोरो लेखेँ है। मैले यति शब्द लेखेँ अहिले, फल, फूल, कविता, देश, हाम्रो, चरो, छोरो लेखेँ। कमिलो पनि लेखेँ ल मैले एउटा, कमिलो, कमिलो। यी एक वचन शब्दहरू हुन्। अब यिनीहरूलाई बहुवचन बनाउँदाखेरि कसो गर्ने त? बहुवचन ग्रुपहरू मैले लेख्दै जान्छु अब विद्यार्थी भाइ बहिनीहरू। जस्तै फलको बहुवचन फलहरू, त्यसैगरी फूलको बहुवचन फूलहरू हैन। अब हामीले फलफूल एकै ठाउँ लेख्दाखेरि फलफूल, यो फलफूल भन्ने शब्द पनि बहुवचन हुन्छ हैन। फलफूल भन्ने शब्द बहुवचन हो। यो एक वचन भनेर हरू थपेर फलफूलहरू बहुवचन हुन्छ भन्न पाइँदैन। फलफूल आफै बहुवचन हैन। अब फलहरू भयो भने एक वचन, फूलहरू भयो भने एक वचन हो, होइन होइन है। फल मात्रै भयो भने एक वचन, फूल मात्रै भयो भने एक वचन, तर फलहरू भनेर हरू थप्यो भने, फूलहरू भनेर हरू थप्यो भने बहुवचन भयो। अब त्यसैगरी फल मात्रै भन्दा एक वचन, फूल मात्रै भन्दा एक वचन, तर फलफूल भन्दा चाहिँ फेरि के हुन्छ, बहुवचन हुन्छ फेरि हैन। यस्तो पनि हुन्छ बहुवचन। अब यहाँ कविता भन्ने शब्द छ एक वचनमा। अब यहाँ हामीले बहुवचनमा कविताहरू बनाउनु पर्छ हैन, कविताहरू थप्नु पर्छ। अनि देशलाई देशहरू बनाउनु पर्छ, देशहरू, यहाँ पनि हरू थपिएको छ हैन। अब हाम्रो चाहिँ अलिकति फरक छ है। हाम्रो, हाम्रोको बहुवचन के हुन्छ, हाम्रा हुन्छ है विद्यार्थी भाइ बहिनीहरू। हाम्रो भन्दा एक वचन हो यो। कसरी एक वचन भने, एक वचन बन्नका लागि हामी भन्ने शब्दमा के जोडिएको छ, रो जोडिएको छ हो। हामी भन्ने शब्दमा रो जोडियो भने हाम्रो भयो, त्यसले गर्दा यो एक वचन भयो हाम्रो भन्ने शब्द। तर अब हाम्रा भन्दा चाहिँ बहुवचन भयो, त्यसले गर्दा यहाँ चाहिँ के जोडिएको छ भने हामी भन्ने सर्वनामसँग के जोडिएको छ, रा जोडिएको छ है। हामीमा रो जोडियो भने हाम्रो हुन्छ एक वचन, अनि हामीमा रा जोडियो भने हाम्रा हुन्छ बहुवचन। क्षमा प्रार्थी छु। भनेपछि हामीमा रो जोड्दा एक वचन, रा जोड्दा बहुवचन भएपछि अघि हामीले हरू जोड्दाखेरि बहुवचन बनाएका थियौँ, हरू हटाउँदा एक वचन भएको थियो हैन। यहाँ कविताहरू भन्दा हरू जोड्दा एक वचन थियो, कविता भन्दा कविताहरू भन्दा बहुवचन भयो, हरू हटाएपछि चाहिँ एक वचन भयो, कविता मात्रै हैन। त्यसैगरी देशहरू भन्दाखेरि हरू जोड्दा बहुवचन भएको थियो, देश मात्रै राख्दा एक वचन भएको थियो। तर यहाँ अलिकति फरक अवस्था छ। यहाँ रो जोडियो भने एक वचन भयो हैन, रा जोडियो भने चाहिँ बहुवचन भयो। त्यसैगरी चरोमा पनि त्यही अवस्था छ। भनेको चरो बहुवचन होइन एक वचन हो भनेपछि त्यसलाई बहुवचनमा चरा भन्नु पर्यो, अथवा चरा नभनेर चराहरू भन्दा पनि हुन्छ बहुवचन हैन। अब त्यसैगरी छोरो, छोरोको बहुवचन छोरा लेख्दा पनि हुन्छ।
छोरो एकवचन हो, छोरा बहुवचन हो। अब छोरालाई फेरि हरू पनि थपेर लेख्न पनि पाइन्छ, यसरी पनि लेख्न पाइन्छ हैन। मैले भन्दैछु हाम्रो एकवचन हो, क्षमा प्रार्थी हाम्रा बहुवचन हो, रो जोड्दा एकवचन भयो, रा जोड्दा बहुवचन भयो भनेको चरो रो जोडियो एकवचन भयो, चरा रा जोडियो बहुवचन भयो। क्षमा प्रार्थी अब चरा बहुवचन भयो, यसमा हरू थपेर चराहरू बनाउँदा पनि बहुवचन हुन्छ। त्यसैगरी छोरो एकवचन, छोरा बहुवचन भयो, यहाँ पनि हरू थपेर बहुवचन बनाउन पाइन्छ हैन, त्यसरी पनि लेख्न पाइन्छ। यो कमिलो पनि त्यस्तै हुन्छ भनेको कमिला एकवचन भयो अनि क्षमा प्रार्थी फेरि पनि कमिला कमिलो भन्दाखेरि यहाँ ओ जोडियो है, ओ जोडियो, कमिलो भन्दा ओ जोडियो, ओ जोड्दा एकवचन हुँदो रहेछ। अनि कमिला भन्दाखेरि फेरि के जोडियो, आ जोडियो, कमिला भन्दा बहुवचन भयो। अनि फेरि कमिलाहरू भनेर पनि लेख्न पाइन्छ, कमिला मात्रै लेखेर बहुवचन बनाउन पाइन्छ अनि कमिलाहरू भनेर बहुवचन बनाउन पनि पाइन्छ। भनेको आ जोडियो भने पनि बहुवचन हुँदो रहेछ अनि ओ जोडिँदाखेरि चाहिँ एकवचन हुँदो रहेछ। भनेपछि यहाँ के बुझ्नु पर्यो भने हरू जोडिएन, एक संख्या बुझियो। यहाँ मैले अघि ल्याएको एक मात्र संख्या बुझाउने, एक संख्या बुझियो अनि रो जोडियो अथवा ओ जोडियो र हरू जोडिएन भने एकवचन हो। तर रा जोडियो, आ जोडियो अनि हरू जोडियो भने अनि एक भन्दा बढी संख्या बुझियो भने त्यो चाहिँ के रहेछ, बहुवचन रहेछ। विद्यार्थी भाइहरु हामीले त्यसरी बुझ्नु पर्ने हुन्छ। अब म यसलाई वाक्यको तहमा लैजान्छु। वाक्यको तहमा जस्तै मैले लेखेँ छोरी कलम किन्छे, यो एक वचन छ। छोरी एक वचन हो, कलम पनि एक वचन हो, किन्छे पनि एक वचन हो। पहिला बहुवचन कसरी बनाउने त हैन, बहुवचन बनाउँदा छोरीहरू कलमहरू किन्छन्, यसरी बनाउनु पर्यो है, यसरी बनाउनु पर्यो। अब ख नम्बरमा अघि मैले रो जोडेको थिएँ हैन, जस्तै हाम्रो छोरो मेहनती छ, हाम्रो छोरो मेहनती छ, यहाँ रो जोडियो हैन, यस एक वचन छ, एक वचन अनि एक वचन छ यहाँ हैन। मैले अघि माथि एउटा उदाहरण राखेँ वाक्यको तहमा, यहाँ अर्को उदाहरण राख्दैछु। अब यहाँ के लेख्नु पर्यो भने हाम्रा बनाउनु पर्यो, रोलाई रा बनाउनु पर्यो अनि छोरो यहाँ पनि रो छ, यसलाई पनि रा बनाउनु पर्यो। हाम्रा छोरा हैन मेहनती छन्, मेहनती। अब यहाँ छ एक वचन छ भने छन् बनाउनु पर्यो बहुवचनमा हैन। हाम्रो एक वचन, छोरो एक वचन, मेहनती छ एक वचन भयो। हाम्रा बहुवचन, छोरा बहुवचन, मेहनती छन् बहुवचन भयो हैन। अब त्यसै गरी अर्को एउटा उदाहरण राख्छु म, यही कुरालाई जोड्छु। हाम्रो राखेँ मैले, हाम्रो छोरो राम्रो छ, हाम्रो छोरो राम्रो छ, यहाँ रो आयो, एक वचन छ हैन। अब यसलाई बहुवचन बनाउँदाखेरि के गर्नुपर्छ भने हाम्रा छोरा राम्रा छन् बनाउनु पर्यो, यसरी बनाउनु पर्यो विद्यार्थी भाइ बहिनीहरू हैन, यसरी वाक्य बनाउनु पर्यो। अब अघि मैले ओ लागेको कुरो एउटा कमिलो भन्ने शब्द राखिरहेको थिएँ
है। मैले यो मेटेँ, मैले त्यो उदाहरण पनि यहाँ राख्छु, बुझाउँछु। बुझाउनको लागि वाक्यको तहमा अघि कमिलो र कमिला भन्ने शब्दलाई मैले शब्दका तहमा राखेको थिएँ। अब चाहिँ यहाँ राख्दैछु अर्को, होइन। जस्तै आँप अमिलो रहेछ। आँप अमिलो रहेछ, मैले एउटा प्रश्न राखेँ है। अमिलो, यहाँ अमिलो भन्ने आयो है। अमिलोमा ओ आयो, मैले अघि भर्खरै सिकाएको ओ रूपमा आयो एक वचन। यसलाई बहुवचन बनाउँदा हामीले के बनाउनुपर्छ भनेको थिएँ मैले, आ जोड्नुपर्छ भनेको थिएँ। ओलाई अमिलो कमिलो भनेको थिएँ अघि कमिलो भनेर ओ जोडेको थिएँ। कमिला भनेर आ बनाएर बहुवचन बनाएको थिएँ। अब अहिले चाहिँ हामी यहाँ अमिलो एक वचन छ, यसलाई आ जोडेर बहुवचन बनाउँछौँ। जस्तै बहुवचनमा के लेख्ने भने आँप हुँदा चाहिँ एक वचन थियो, अब यसलाई बहुवचन बनाउँदा आँपहरू। अब अमिलो एक वचन थियो, यसलाई के बनाउनु पर्यो, अमिला बनाउनु पर्यो बहुवचन। अमिलो भन्दा एक वचन भयो, अमिला भन्दा आ आयो भनेपछि बहुवचन भयो। अघि मैले भर्खर सिकाएको छु यस विषयमा। अमिला रहेछ एक वचन भयो भने रहेछन् भनेर बहुवचन बनाउनु पर्यो, होइन। यस्तो गर्नु पर्यो। आँप अमिलो रहेछ, लो ओ अघि कमिलो भनेर सिकाएको थिएँ अघि शब्दमा, अहिले चाहिँ यहाँ अमिलो भनेर राखेँ, ओ आयो, रहेछ एक वचन भयो, होइन। अब यहाँ आँप एक वचन थियो, आँपहरू बहुवचन भयो हरू जोडेपछि। अनि अमिलो एक वचन थियो, अब यहाँ आँपहरू बहुवचन भएपछि अमिलो एक वचन लेख्न मिलेन, यहाँ पनि बहुवचन बनाउनु पर्यो। आ जोड्दाखेरि अमिला भयो, बहुवचन भयो। अनि रहेछ एक वचन थियो, यसलाई बहुवचन बनाउनु पर्यो, रहेछन् भनेर। यसरी हामीले वचनसँग सम्बन्धित अभ्यासहरू परीक्षामा परिवर्तन गर्नुपर्ने हुन्छ। परीक्षामा हामीले वाक्य परिवर्तन गर्ने, एक वचन छ भने बहुवचन, बहुवचन छ भने एक वचनमा परिवर्तन गर्ने आउँछ। त्यसै गरी अघि मैले लिङ्ग सिकाएको थिएँ, एक स्त्रीलिङ्ग छ भने पुल्लिङ्ग, पुल्लिङ्ग छ भने स्त्रीलिङ्गमा बदल्नु पर्ने अभ्यास हामीले परीक्षामा सोधिन्छ। त्यसरी हामीले वाक्यको तहमा सिक्दैछौँ ठुला कक्षामा आएर। मैले वचनकै विषयमा पनि भएका कुराहरूलाई सुझाउने प्रयास गरेँ। विद्यार्थी भाइ बहिनीहरू अथवा जसले यो भिडियो हेर्नुभएको छ, अलमल भएका खण्डमा त्यो अलमल भएका कुराहरू अथवा अस्पष्ट भएका कुरा, नपुगेका कुराहरू कमेन्ट बक्समा लेख्नुहुनेछ। अब लिङ्ग वचन दुईटा शीर्षकमा सकेपछि हामी पुरुषतिर लागौँ। पुरुष अङ्ग्रेजीमा हामी यसलाई पर्सनल प्रोनाउन्स भन्छौँ है। पुरुष अङ्ग्रेजीमा हामी पुरुष भन्छौँ, भनेको पर्सनल प्रोनाउन्स भन्छौँ, भनेको नेपालीमा पुराभन्दा पुरुषवाचक सर्वनाम। यो पदवर्ग अथवा शब्दवर्गमा पनि हामी व्याकरणिक कोटि अन्तर्गत सिक्छौँ, छलफल गर्छौँ। ठिकै छ। अब पुरुष भनेको के त यहाँ, होइन। अब हामी यहाँ लेख्न सक्छौँ पुरुष भनेको प्रकारहरू हामी सजिलै चिन्न सक्छौँ। भनेको प्रथम पुरुष, होइन, मैले यहाँ लेखेँ। प्रकारहरू लेखेँ सुरुमा, मैले प्रथम पुरुष भनेर लेखेँ प्रकारमा। अनि प्रथम पुरुषमा मैले के लेखेँ भने बोल्ने, बोल्ने वा वक्ता भनेर लेखेँ। प्रथम पुरुषमा बोल्ने वा वक्ता भने। अब दोस्रो पुरुष, द्वितीय पुरुष, द्वितीय पुरुष यहाँ चाहिँ सुन्ने, अघि चाहिँ बोल्ने थियो, द्वितीय पुरुषमा चाहिँ सुन्ने। सुन्नेलाई चाहिँ हामी के भन्छौँ भने श्रोता भन्छौँ है। अब तृतीय पुरुष, तृतीय पुरुष यो चाहिँ कुरो गरिने विषय, कुरो गरिने विषय, होइन। प्रथम पुरुष बोल्ने अथवा वक्ता, द्वितीय पुरुष सुन्ने वा श्रोता, तृतीय पुरुष कुरो गरिने विषय अथवा वस्तु भन्ने हुन्छ। मैले अघि पनि भनेको छु, पुरुष भनेको अङ्ग्रेजीमा पर्सनल प्रोनाउन्स भनिन्छ। फर्स्ट पर्सन, सेकेन्ड पर्सन, थर्ड पर्सन अङ्ग्रेजीमा, नेपालीमा प्रथम, द्वितीय, तृतीय पुरुषवाचक सर्वनाम, होइन। अब म यहाँ यसलाई परिभाषा गर्छु। त्यसो हुँदाखेरि बोल्ने, सुन्ने र कुरो गरिने भयो, होइन। भनेपछि हामीले यसलाई के गर्न सक्छौँ, बोल्ने वक्ता
बोल्ने वक्ता सुन्ने श्रोता र बोल्ने वक्ता सुन्ने श्रोता र कुरो गरिने अथवा गरिएको विषय वस्तु आदिलाई संकेत गर्ने वा बुझाउने शब्दलाई पुरुष अथवा पुरुषवाचक शब्द भनिन्छ। पुरुष अथवा पुरुषवाचक शब्द भनिन्छ। यसरी मैले परिभाषा गरेँ, यहाँ यसरी राखेँ प्रकारहरू, पुरुषका प्रकारहरू र यहाँ परिभाषा लेखेँ। अब म यी सङ्केतहरू लेख्छु है। प्रथम पुरुषमा के पर्छन् हामीले जानेका छौँ, र पनि म लेख्छु। जस्तै प्रथम पुरुष म यहाँ लेख्छु। प्रथम पुरुषका चिन्हहरू, प्रथम पुरुष म भन्ने एउटा पर्छ, अनि त्यस पछाडि हामी भन्ने हुन्छ प्रथम पुरुषमा। दोस्रो छ द्वितीय पुरुष। अब द्वितीय पुरुषका चिन्हहरू त, तिमी, तिमीहरू, तपाईं, तपाईंहरू, हजुर, हजुरहरू, मौसुफ, मौसुफहरू, यति हुन्छ। त, तिमी, तपाईं, हजुर, मौसुफ। र यिनीहरूका बहुवचन रूप मैले यहाँ लेखेको छु विद्यार्थी भाइ बहिनीहरू द्वितीय पुरुषमा। अब 3 नम्बरमा तृतीय पुरुष। तृतीय पुरुषमा के हुन्छन् त भन्दा ऊ, उनी, उनीहरू, त्यो, ती, तिनी, तिनीहरू, यो, यी, यिनी, यिनीहरू, वहाँ, वहाँहरू। तृतीय पुरुषहरू यी पर्छन् विद्यार्थी भाइ बहिनीहरू। यहाँ लेखेको देखेका छन् विद्यार्थी भाइ बहिनीहरूले। मैले यसलाई दोहोऱ्याइनँ, विद्यार्थीहरूले आफै पनि पढ्न सक्छन्। मैले यसलाई फेरि मेटाएँ। अब हामी यो शब्दको तहमा थियौँ भने अब हामी ठुलो कक्षामा 10 कक्षासम्म अथवा विद्यालय तह भनेको चाहिँ 12 कक्षासम्म भएको अहिलेको अवस्थामा हामीले 12 कक्षाको हकमा वाक्यको संरचनामा जानुपर्छ। यो चाहिँ हामी शब्दको तहमा लाग्यौँ। अब शब्दको तहबाट हामी वाक्यको तहमा जान्छौँ। जस्तै तपाईँ, तपाईँ नलेखौँ, मैले यहाँ त लेख्छु। त राम्ररी पढ। त पनि लेखिनँ मैले, तिमी लेखेँ। तिमी राम्ररी पढ भनेर लेखेँ है। अब हामीलाई परीक्षामा सोधिन्छ यहाँ यो तिमी भनेको द्वितीय पुरुषको कर्ता पर्छ यहाँ,
अब हामीलाई यहाँ तृतीय पुरुषको कर्तापद राख्न भन्न पनि सक्छ हैन। हामीलाई परीक्षामा तृतीय पुरुष अथवा अभ्यासमा गृह कार्यमा तृतीय पुरुष पनि भन्न सक्छ, अथवा तृतीय पुरुष नभएर म पनि भन्न सक्छ, अथवा म भनेको प्रथम पुरुष पनि भन्न सक्छ, तृतीय पुरुष पनि भन्न सक्छ, प्रथम पुरुष पनि भन्न सक्छ, किनभने यहाँ द्वितीय पुरुष छ। अब प्रथम पुरुष भनौँ भने प्रथम पुरुषमा भएका एक वचन प्रयोग गर्नु पर्यो भनेको प्रथम पुरुषमा म र हामी छ भनेपछि यहाँ प्रथम पुरुषमा बदल्दाखेरि के बनाउनु पर्यो भने म बनाउनु पर्यो हैन। म राम्ररी पढौँ, म राम्ररी पढौँ बनाउनु हैन। म राम्ररी पढौँ एक वचन यहाँ द्वितीय पुरुषको थियो, द्वितीय पुरुषको क्रियापद छ, यहाँ प्रथम पुरुषको क्रियापद छ। अथवा यसलाई हामी यसो पनि गर्न सक्छौँ, पढौँलाई यहाँ पढ्छु बनाउन पनि सक्छौँ हैन। यसरी पढ्छु लेख्न पनि सक्छौँ। म राम्ररी पढ्छु भयो भने प्रथम पुरुष भयो यहाँ कर्तापदमा, अघि द्वितीय पुरुष थियो, अहिले प्रथम पुरुष आयो। वाक्यमा प्रश्नको वाक्यमा द्वितीय पुरुष थियो, यहाँ प्रथम पुरुष आयो। अब हामीले तृतीय पुरुष बनाउनु पर्यो भने मानिलिउँ ऊ राम्ररी पढ्छ। क्षमा प्रार्थी विद्यार्थी भाइ बहिनीहरु, ऊ राम्ररी पढ्छ भन्नु पर्यो। ऊ भनेको तृतीय पुरुष भयो। अब यो तिमी एक वचन भएको अवस्थामा प्रथम पुरुष म एक वचन, तृतीय पुरुष पनि एक वचन भयो। अनि यदि तिमीहरू भनेर यहाँ द्वितीय पुरुष बहुवचन थियो भने अब हामीले यहाँ के लेख्नु पर्थ्यो, हामी राम्ररी पढ्छौँ भनेर यहाँ पनि कर्तापद बहुवचन लेख्नु पर्थ्यो। त्यसै गरी यहाँ तृतीय पुरुषमा बदल्नु थियो भने पनि हामीले यहाँ बहुवचन भएपछि यहाँ पनि बहुवचन उनीहरू राम्ररी पढ्छन् भनेर बनाउनु पर्थ्यो। भनेको प्रश्नको कर्तापद एक वचन छ भने बदल्नु पर्ने पुरुषलाई पनि एक वचनमा बदल्नुपर्छ। कर्तापद जुन प्रश्नमा राखिएको छ त्यो बहुवचन छ भने बदलिएको पुरुषको वचन पनि बहुवचन हुनुपर्छ। फेरि पनि दोहोऱ्याएँ, प्रश्नमा राखिएको कर्तापदको पुरुष एक वचन छ भने बदलिएको पनि एक वचन हुनुपर्छ। यसरी प्रथम पुरुषमा भनेको छ भने यसरी, तृतीय पुरुष भनेको छ भने यसरी हैन। त्यसै गरी यो बहुवचन छ, तिमीहरू भनेको छ यहाँ भने तिमीहरू राम्ररी पढ भनेको छ भने यहाँ पनि बहुवचन हुनु पर्यो। प्रथम पुरुषमा भन्दा हामी राम्ररी पढ्छौँ भन्नु पर्यो। अब यहाँ पनि तृतीय पुरुष भनेको छ भने बहुवचन हुनु पर्यो, उनीहरू राम्ररी पढ्छन् भन्नु पर्यो हैन। यस्तो अवस्था यहाँ पुरुष परिवर्तन गर्दाखेरि हामीले गर्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरु। अब एउटा विद्यार्थीहरू अलिकति अल्मलिने कुरो यहाँ के हुन्छ भने मौसुफ भन्ने एउटा शब्द छ। यहाँ विद्यार्थीहरू अल्मलिन सक्छन्। म यो अल्मललाई स्पष्ट पार्छु। मौसुफबाट हुकुम बक्सियो। यो मौसुफ द्वितीय पुरुषवाचक सर्वनाम हो। मौसुफ भनेको चाहिँ द्वितीय पुरुषवाचक सर्वनाम पद हो। अब यसलाई हामीले प्रथम पुरुषवाचक बनाउनु पर्यो अथवा तृतीय पुरुषवाचक बनाउनु पर्यो। द्वितीय पुरुषवाचक छ मौसुफ भनेको, अब कि तृतीय पुरुषवाचक बनाउनु पर्यो कि प्रथम पुरुषवाचक बनाउनु पर्यो कि तृतीय पुरुषवाचक बनाउनु पर्यो। किनभने यहाँ द्वितीय पुरुष मौसुफ। अब यहाँ मौसुफ कसरी के भन्ने कुरो अघि अलमल भएको कुरोलाई मैले यहाँ प्रश्न पार्न खोजेँ। मौसुफ भनेको चाहिँ ठुलो पदमा रहेका, उच्च ओहदामा रहेका व्यक्तिहरूलाई सम्मान गर्दा, जस्तै राजा ठुलो पदमा रहेको हैन। त्यसै गरी मन्त्री, राष्ट्रपति ठुलो पदमा रहेको हैन। यस्ता ठुलो पदमा रहेका व्यक्तिहरूलाई मौसुफ भनेर सर्वनाम शब्द प्रयोग गर्नुपर्ने हुन्छ। मन्त्रीलाई मौसुफ भन्नु पर्यो अथवा राष्ट्रपतिलाई मौसुफ भन्नु पर्यो अथवा प्रधानमन्त्रीलाई मौसुफ भन्नु पर्यो अथवा राजालाई, विशेष गरी हामी राजालाई प्रयोग गर्छौँ। खास गरी राजालाई हामी मौसुफ भन्ने शब्द प्रयोग गर्छौँ। राजा अथवा रानी अथवा राजकुमार, राजकुमारी, अधिराजकुमार, अधिराजकुमारी, राज परिवारका खानदानमा विशेष गरी मौसुफ प्रयोग गर्छौँ। समग्रमा हामीले बुझ्दा सबैभन्दा ठुलो पदमा, उच्च ओहदामा रहेका व्यक्तिहरूलाई त्यो पदका
व्यक्तिहरूलाई सम्बोधन गर्दा सर्वनाम पदमा द्वितीय पुरुषवाचक मौसुफ प्रयोग गरिन्छ। बाँकी चाहिँ अघि मैले यहाँ अब भनेको छु मौसुफ भनेको द्वितीय पुरुषवाचक सर्वनाम पद हो। अनि अब यहाँ हामीलाई द्वितीय पुरुषवाचक प्रश्नमा भएपछि कि प्रथम पुरुषमा बदल्नुपर्छ कि तृतीय पुरुषमा बदल्नुपर्छ। बदल्ने तरिका चाहिँ यहाँ एकवचन छ भने बदलेको पनि बहुवचन, यहाँ एकवचन छ भने कर्तापद सर्वनाम, यहाँ पनि फेरि दोहोऱ्याए हामीले। प्रश्नमा सोधिएको प्रश्नमा एकवचन छ कर्तापद सर्वनाम भने उत्तरमा पनि एकवचन, बहुवचन छ भने उत्तरमा पनि बहुवचन लेख्नुपर्छ। विद्यार्थी भाइबहिनीहरू अब यसरी यो बदल्ने तरिका त मैले अघि भर्खरै सिकाएको छु, यसरी नै बदल्ने। अब यसमा पनि मैले नबुझेका कुराहरू केही छन् भने विद्यार्थी भाइबहिनीहरूसँग कमेन्ट बक्समा लेख्न अथवा थप गर्नुपर्ने कुरा क्षमा प्रार्थी छु। थप गर्नुपर्ने कुराहरू पनि केही छन् भने विद्यार्थीहरूले कमेन्ट बक्समा लेख्ने छन् र बाँकी कुरा भिडियो लाइक सब्सक्राइब र सेयर गर्न बिर्सिने छैनन्, यो मेरो आशा रहेको छ। र आजको कक्षाको अब अन्तिम शीर्षक हामी लाग्दैछौँ आदर। आदर लिङ्ग पनि सिक्यौँ हामीले, वचन पनि सिक्यौँ, पुरुष पनि सिक्यौँ। अब आदर, अबको विषयवस्तु आदर रहेको छ। आदर अङ्ग्रेजीमा रेस्पेक्ट भन्छौँ, सम्मान हैन। अब यो सम्मान 3 प्रकारको हुन्छ, म यहाँ लेख्छु। एउटा सामान्य आदर, सामान्य आदर अथवा हामी अनादर पनि भन्छौँ अथवा निम्न आदर पनि भन्छौँ, हामी निम्न आदर पनि भन्छौँ। विद्यार्थी भाइबहिनीहरू यो अन्तिम शीर्षक है आजको कक्षामा। सामान्य आदर जसलाई हामी अनादर पनि भन्छौँ अथवा यसलाई हामी निम्न आदर पनि भन्छौँ विद्यार्थी भाइबहिनीहरू पहिलो प्रकारमा। अब दोस्रो छ मध्यम आदर, मध्यम आदर दोस्रो आदरको प्रकार। अनि तेस्रो आदरको प्रकारमा उच्च आदर, उच्च आदर। अब उच्च आदर पनि 2 प्रकारका छन् विद्यार्थी भाइबहिनीहरू। उच्च आदरलाई हामी 2 प्रकारमा लिन सक्छौँ। जस्तै उच्च आदरको पहिलो प्रकार क नम्बरमा सामान्य उच्च आदर। उच्च आदरलाई 2 प्रकारमा भनेको छु मैले। पहिलोमा सामान्य उच्च आदर, सामान्य उच्च आदर, र ख नम्बरमा अति उच्च आदर। यसरी विद्यार्थी भाइबहिनीहरू हामीले आदरका प्रकारहरू वर्गीकरण गरेका छौँ। यहाँ आदरको प्रकारमा पहिलो प्रकार सामान्य आदर अथवा यसलाई हामी अनादर पनि भन्छौँ अथवा यसलाई निम्न आदर पनि भन्न सक्छौँ हामी विद्यार्थी भाइबहिनीहरू। त्यसै गरी दोस्रोमा छ मध्यम आदर, त्यसै गरी तेस्रोमा छ उच्च आदर। उच्च आदरलाई हामी 2 प्रकारमा हेर्न सक्छौँ, सामान्य उच्च आदर र अति उच्च आदर। अब यी कुराहरू म यहाँ थप छलफल गराउँदै लैजान्छु। सुरुमा सामान्य आदर भनेको आफूभन्दा सानो उमेरका भाइ बहिनीहरूलाई गरिने आदर। जस्तै हामी के भन्छौँ भने त भन्छौँ हैन, त भन्छौँ, त जा बस, त जा बस, उठ, लेख अथवा यस्तै गर्छौँ हामी हैन। सामान्य आदर भनेको आफूभन्दा साना उमेरका व्यक्तिहरूमा गरिने सम्मानको प्रकार, आदरको प्रकार हो यो हैन। अब यस पछाडि हामी दोस्रो प्रकारमा जान्छौँ। दोस्रो प्रकारमा हामी मध्यम आदर, मध्यम आदर भन्छौँ दोस्रो प्रकारमा। मध्यम आदर भनेको चाहिँ आफू बराबरकालाई गरिने सम्मान। जस्तै हामी आफू बराबरकालाई के भन्छौँ, तिमी भन्छौँ, तिमी जाऊ हैन। अघि त जा थियो सामान्य अथवा निम्न आदरमा, तिमी जाऊ। अब मध्यम आदरमा आफू बराबरकोलाई तिमी भन्नु पर्यो, तिमी जाऊ अथवा तिमी बस अथवा तिमी लेख। अघि चाहिँ त बस, त जा, त लेख भनिन्थ्यो भने अब चाहिँ
तिमी जाऊ, तिमी बस, तिमी लेख, तिमी पढ, तिमी गर, हैन? यसरी भनेको मध्यमादर भनेको आफू बराबरकालाई, आफू बराबरीको क्षमता उमेरका साथीहरूलाई गरिने सम्मान, रेस्पेक्ट भन्छौँ अङ्ग्रेजीमा, त्यसलाई चाहिँ आदर भन्छौँ। त्यसै तिमी जाऊ, बस, लेख, पढ, गर, त्यसरी हुन्छ विद्यार्थी भाइ बहिनीहरू। अब अर्को छ तेस्रो प्रकारमा उच्च आदर। मैले उच्च आदरलाई अघि दुई प्रकारमा वर्गीकरण गरेका थिएँ। क मा थियो अति उच्च आदर, होइन, क नम्बरमा मैले के लेखेको थिएँ भने सामान्य उच्च आदर लेखेको थिएँ अघि, सामान्य उच्च आदर क नम्बरमा। अब यो सामान्य उच्च आदर भनेको चाहिँ कस्तो त भन्दा, जस्तै मैले लेख्छु तपाईँ जानुहुन्छ अथवा जानुभयो, तपाईँ जानुहुन्छ अथवा जानुभयो, अथवा बस्नुहोस्, तपाईँ बस्नुहोस्, अथवा तपाईँ लेख्नुहोस्, तपाईँ गर्नुहोस्। यस्तै यस्तै अवस्थामा हामी सामान्य उच्च आदर व्यक्त गर्छौँ, सामान्य उच्च आदर। अब अर्को ख नम्बरमा छ विद्यार्थी भाइ बहिनीहरू, यसलाई चाहिँ हामी अति उच्च आदर भन्छौँ, अति उच्च आदर भन्छौँ। यसमा चाहिँ हामी उच्च आदरार्थीमा पनि अति उच्च आदरार्थी प्रयोग गर्छौँ। जस्तै हजुर आइसियोस् भन्छौँ, अघि चाहिँ जानुहुन्छ भन्थ्यौँ, हजुर गइसियोस् भन्छौँ। अब यहाँ चाहिँ है, यहाँ आदरार्थीको कुरामा उच्च आदरार्थीमा सामान्य उच्च आदरार्थीमा तपाईँ जानुहुन्छ थियो भने, अब अति उच्च आदरार्थीमा चाहिँ ख नम्बरमा हजुर गइसियोस् हुन्छ, हैन? हजुर गइसियोस्, बसिसियोस्, बोलिसियोस्, आइसियोस्, गइसियोस्, हिँडिसियोस्, लगाइसियोस्, कराइसियोस्, फकाइसियोस्, हैन? यसरी। त्यसै गरी अघि मैले एउटा सर्वनाम पद लेखेको थिएँ पुरुषवाचक सर्वनाममा, द्वितीय पुरुषवाचक मौसुम, मौसुम सरकारबाट हुकुम गरी बक्सियोस्, मौसुम सरकारबाट आदेश गरी बक्सियोस्, मौसुम सरकारबाट जारी गरी बक्सियोस्। यसरी प्रयोग गरिन्छ भने त्यसलाई चाहिँ हामी अति उच्च आदर भन्छौँ। फेरि पनि दोहोऱ्याएँ मैले, तपाईँ जानुहुन्छ, जानुभयो, बस्नुहोस्, लेख्नुहोस् आदि भयो भने सामान्य उच्च आदर। अब फेरि यसलाई हामी यसैलाई हेर्छौँ, हजुर जानुहुन्छलाई गइसियोस्, हजुर गइसियोस्, बसिसियोस्, खाइसियोस्, उठिसियोस्, सुतिसियोस्, लुगा लगाइसियोस्, हिँडिसियोस्, बोलिसियोस्, यसरी लेख्यो भने अति उच्च आदर भयो। अनि त्यसै गरी मौसुम सरकारबाट हुकुम बक्सियोस्, मौसुम सरकारबाट आदेश बक्सियोस्, यसरी प्रयोग गरियो भने पनि अति उच्च आदर भनेर मानिन्छ विद्यार्थी भाइ बहिनीहरू। अब यो शब्दको तहमा यसरी मैले यो उच्च आदर, अति उच्च आदर, सामान्य आदरलाई व्याख्या गरेँ भने अब यसलाई म वाक्यको तहमा लैजान्छु। हामी वाक्यको तहमा ठुला कक्षामा उक्लिँदै जाने गर्दै हुँदाखेरि हाम्रो क्रममा साना कक्षा 1 2 3 4 5बाट हामी अब 10 कक्षा 9 कक्षा 11 12 पुग्दै जाँदाखेरि हामीलाई वाक्यको तहमा जानुपर्ने हुन्छ। त्यसमा वाक्यको तहमा म लैजान्छु। जस्तै हामीलाई भनेको हुन्छ त खुरु खुरु आफ्ना काम गर। अब यहाँ अनादर छ, त खुरु खुरु आफ्ना काम गर भन्दा अनादर छ, यहाँ आदर गरिएको छैन, आफूभन्दा सानालाई गरिएको सम्मान छ, यहाँ रेस्पेक्ट, आफूभन्दा सानालाई त भनिन्छ, त्यही छ भनेको अनादर छ। अब हामीलाई परीक्षामा मध्यम आदर बनाउनुहोस् भनेर सोध्न सक्छ यहाँ, हैन? मध्यम आदर बनाउनुहोस् भन्न सक्छ, अथवा मध्यम आदर नभएर उच्च आदर बनाउनुहोस् भन्न पनि सक्छ। उच्च आदर बनाउनुहोस् भन्यो भने चाहिँ हामीले अघि सिके अनुसार सामान्य उच्च आदर बनाए पनि हुन्छ, अति उच्च आदर बनाए पनि हुन्छ।
तर यहाँ उच्च आदर बनाउनुहोस् नभनेर हामीलाई परीक्षामा चाहिँ अति उच्च आदर बनाउनुहोस् भनौँ भने चाहिँ अब यहाँ अघि मैले अति उच्च आदर बनाउन कसरी सिकाएको छु त्यसरी बनाउनुपर्छ। अब त्यति नभनेर फेरि यहाँ उच्च आदर नभनेर अति उच्च आदर पनि नभनेर सामान्य उच्च आदर बनाउनुहोस् भनेको छ भने अब मैले अघि यहाँ सामान्य उच्च आदर कसरी बनाउनुपर्छ भन्ने कुरा सिकाएको छु अघि भर्खरै मात्रै, योभन्दा ठिक अगाडि सिकाएको छु। त्यसले गर्दा त्यसका आधारमा यहाँ बदल्नुपर्छ। हामी ती सबै तरिकामा हेर्छौँ। मानिलियो हामीलाई यहाँ मध्यम आदर भनेको छ है, मध्यम आदरमा त अनादर भयो। अब त अनादरलाई हामी मध्यम आदरमा लैजान्छौँ। तिमी मध्यम आदरमा गयो है, तिमी तिमी खुरु खुरु, तिमी खुरु खुरु आफ्ना काम, तिमी खुरु खुरु आफ्ना काम गर। हैन, अब यहाँ त एक वचन छ, यहाँ पनि एक वचन आयो। त खुरु खुरु आफ्ना काम गर भयो। अब यहाँ अनादरमा त्यस्तो भयो, मध्यम आदरमा तिमी खुरु खुरु आफ्ना काम गर। तिमी भएपछि यहाँ पनि तिमी भन्नु पर्यो हैन। अब हामीले सामान्य उच्च आदर बदल्नु पर्यो भने, सामान्य उच्च आदरमा लानु पर्यो भने के गर्नु पर्यो भने अघि मैले सिकाए अनुसार तपाईं खुरु खुरु, तपाईं खुरु खुरु आफ्ना काम गर्नुहोस्। सामान्य उच्च आदरमा यस्तो हुन्छ विद्यार्थी भाइबहिनीहरु, अघि मैले सिकाए अनुसार तपाईं खुरु खुरु आफ्ना काम गर्नुहोस्। यदि हामीलाई यहाँ सामान्य उच्च आदरमा बदल्नु भनेको छ भने यस्तो हुन्छ हैन। अब फेरि अति उच्च आदरमा बदल्नुहोस् भनेको छ भने चाहिँ हजुर खुरु खुरु, हजुर खुरु खुरु आफ्ना काम गरिसियोस् हुन्छ। हजुर खुरु खुरु आफ्ना काम गरिसियोस्। यसरी अति उच्च आदर हुँदाखेरि, सामान्य उच्च र आदर हुँदाखेरि चाहिँ हामीले यो माथिको वाक्यलाई त खुरु खुरु आफ्ना काम गर भन्ने वाक्यलाई बदल्दाखेरि सामान्य उच्च आदर तपाईं खुरु खुरु आफ्ना काम गर्नुहोस् हुन्छ। तर यसलाई अति उच्च आदर बदल्नु पर्ने हजुर खुरु खुरु आफ्ना काम गरिसियोस् हुन्छ। अघि मैले सिकाएको छु। अब यसलाई फेरि अति उच्च आदरमा यसो पनि गर्न सकिन्छ, मौसुफ खुरु खुरु आफ्ना काम गरिबक्सियोस्। यसरी पनि बदल्न सकिन्छ हैन। सामान्य उच्च आदरमा तपाईं खुरु खुरु आफ्ना काम गर्नुहोस् भनाउनु पर्यो। अति उच्च आदरमा चाहिँ हजुर खुरु खुरु आफ्ना काम गरिसियोस् बनाउँदा पनि हुन्छ, मौसुफ खुरु खुरु आफ्ना काम गरिबक्सियोस् बनाउँदा पनि हुन्छ अति उच्च आदरमा हैन। अब यदि हामीलाई यहाँ मध्यम आदर भनेको छ भने चाहिँ अब तिमी खुरु खुरु आफ्ना काम गर बनाउनु पर्यो। अनादर भनेको छ र यो वाक्य अथवा यी तीनवटा मध्ये कुनै एउटा वाक्य राखिदिएको छ भने त खुरु खुरु आफ्ना काम गर भन्नु पर्यो। अनादर बनाउनु परेको छ भने चाहिँ हैन। अब यहाँ हामीलाई उच्च आदर मात्रै लेखिदिएको छ, अति उच्च आदर र सामान्य उच्च आदर उल्लेख गरेको छैन, उच्च आदर मात्रै उल्लेख गरेको छ भने त्यतिखेर चाहिँ हामीले यी तीनवटा मध्ये जुन लेखे पनि मिल्छ विद्यार्थी भाइबहिनीहरु। अब यसरी अघि मैले भनेको थिएँ यहाँ बहुवचन भयो भने यहाँ पनि बहुवचन बदलेको अवस्थामा, यहाँ एक वचन भयो भने यहाँ पनि एक वचन यसरी राख्नुपर्छ। आदरमा पनि त्यही अवस्था हुन्छ। यसरी विद्यार्थी भाइबहिनीहरु आजको कक्षामा हामीले व्याकरणसँग सम्बन्धित लिङ्ग, वचन, पुरुष, आदरसँग सम्बन्धित विषयवस्तु यही पूरा भएको कुरा विद्यार्थी भाइबहिनीहरुलाई जानकारी गराउँछु। अर्को कक्षामा थप नयाँ विषयवस्तु र नयाँ पाठ्य सामग्री लिएर, नयाँ विषयको नयाँ पाठ्य सामग्री, नेपाली भाषा व्याकरण अथवा पाठसँग सम्बन्धित, अभ्याससँग सम्बन्धित अथवा अर्को छुट्टै नेपाली भाषाभन्दा नेपाली विषयभन्दा बाहेक अर्कै छुट्टै विषयको सामग्री पनि हुन सक्छ।
ती विषयवस्तुसहित उपस्थित हुने वाचासहित म आजको कक्षामा अपुग कुराहरूलाई अथवा थप्नुपर्ने कुराहरूलाई अथवा नपुगेका कुराहरूलाई कमेन्ट बक्समा कमेन्ट गरिदिन, साथै मेरो युट्युब च्यानल जोइन्ट विथ असलाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु हुन अनुरोध गर्दै आजको कक्षाबाट म बिदा हुन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, अर्को कक्षामा फेरि भेट्नेछौँ। नमस्कार, धन्यवाद।